सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ अध्यादेश सम्बन्धी समाचारबाट। जनकपुर जयनगर सञ्चालनका लागि सरकारले फेरि रेलवे अध्यादेश ल्याउने तयारी गरेको छ। अध्यादेशका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मस्यौदा तयार गरेर कानुन मन्त्रालयका रायका लागि पठाएको हो। मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले रेल चलाउनका लागि कानुन अपरिहार्य भएकाले अध्यादेश ल्याउन लागेको बताए। 22 वैशाख 2078 मा पनि सरकारले रेलवे अध्यादेश जारी गरेको थियो, तर संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पास नभएकाले अध्यादेश निष्क्रिय भएको थियो। अब यसअघि जारी भएको अध्यादेशमा केही पक्ष मात्रै परिवर्तन गरेर मस्यौदा तयार गरेको सचिव श्रेष्ठले बताए। सरकारले आवश्यक तयारी पूरा नगर्दा रेल ल्याए पनि सञ्चालनमा आउन सकेको छैन। भारतबाट नेपाल सरकारले सञ्चालनको लागि ल्याएको रेल कानुन अभावमा धनुषाको इनोर्वामा 1 वर्षदेखि थन्काएर राखिएको छ। रोहतटमा भारतीय नम्बर प्लेटको कार पोखरीमा खसेर दुर्घटना हुँदा 4 भारतीय नागरिकको ज्यान गएको छ। रोहतटमा कार दुर्घटनामा मृत्यु भएका 4 जनाको शनाखत भएको छ। शनिबार राति चन्द्रनिगाहपुर गौर सडक खण्ड अन्तर्गत जुनखुनवा चोक नजिक भारतीय नम्बर प्लेटको कार दुर्घटना भएको थियो। UK 12C 2900 नम्बरको भारतीय कार दुर्घटनामा भारत बिहारका 25 वर्षीय दीनानाथ शाह, 30 वर्षीय अरुण शाह, 28 वर्षीय दिलीप महतो र 27 वर्षीय अमित महतो रहेको रोहतट प्रहरी प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। कारण अनियन्त्रित भई सडक खण्ड भन्दा 20 मिटर छेउमै रहेको ठुलो खाडलमा खसेको थियो। कार दुर्घटना पश्चात तत्काल कारको सिसा फुटालेर 4 जनालाई निकाली उपचारको लागि जिल्ला अस्पताल गौरमा लगेपछि चिकित्सकले 4 जनाले मृत घोषणा गरेका थिए। मृतकहरूको आइडी कार्डको आधारमा पहिचानको लागि भारतीय प्रहरीलाई तस्बिर सहितको मेसेज पठाएपछि उनीहरूको परिवारजन आएर शनाखत भएको प्रहरी उपरीक्षक घिमिरेले जानकारी दिए। दुर्घटनामा मृत्यु भएका 4 जना रौतहटको देवाही गोनाही नगरपालिका वार्ड नम्बर 4 स्थित आफन्त नरेश शाहको घरमा छठको प्रसाद पुर्याउन आएर घर फर्किँदै थिए। सवारी दुर्घटनामा परिवारमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोलवी नगरपालिका वार्ड नम्बर 1 कोहलवी चोलका 20 वर्षीय सागर चौधरी र 19 वर्षीय सुशील चौधरी रहेको बारा प्रहरीले जनाएको छ। गए राति 8:30 बजे बारा कोलवी नगरपालिका 1 चोकमा कोलवीबाट श्रीपुरतर्फ जाँदै गरेको ना 42F8023 को मोटरसाइकल अनियन्त्रित भई बटोलिया स्वास्थ्य चौकीको भवनमा ठोकिएको थियो। दुर्घटनामा 20 वर्षीय सागर चौधरी, 19 वर्षीय सुशील चौधरी र 20 वर्षीय अशोक चौधरी गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि वीरगञ्जको नारायणी अस्पताल पठाएको थियो। बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले टाउकोमा गम्भीर चोट लागेका सागर र सुशीलको उपचारको क्रममा मृत्यु भएको र अशोकको उपचार भइरहेको जानकारी दिए। रोल्पामा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। माडी गाउँपालिका 6 हानिङबाट घरती गाउँका लागि छुटेको डा 1J382 नम्बरको यात्रुवाहक जीप दुर्घटना हुँदा 2 जना पुरुष र 1 जना महिलाको घटनास्थलमै ज्यान गएको रोल्पाका प्रहरी प्रमुख डीएसपी नरेशराज सुवेदीले जानकारी दिनुभयो। जीप दुर्घटनामा माडी 6 हानिङका 51 वर्षीय रुद्र पुन, 53 वर्षीय टेक बहादुर पुन र 47 वर्षीय चौसरा बिकको ज्यान गएको छ। दुर्घटनामा त्यही वडाका 21 वर्षीय दिना घरती, 18 वर्षीय पुन र 21 वर्षीय कल्पना बिक घाइते भएका छन्। घाइते भएका 3 जनालाई उपचारका लागि रोल्पा अस्पताल रेउघा ल्याउँदै गरेको प्रहरीले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र गौरवभित्र लुकेर बसेका कयौं प्रतिभालाई बाहिर ल्याई नेपालको अपार बौद्धिक क्षमतालाई
माफ गर्नुहोला विश्व सामु चिनाउनु पर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 36औं प्रज्ञा सभाको उद्घाटनका अवसरमा प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहनुभएका प्रधानमन्त्री देउवाले भौतिक रूपमा जतिसुकै उन्नत भए पनि सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने बताउनुभयो। उहाँले महाकवि लक्ष्मी प्रसाद देवकोटाको परिकल्पना र प्राज्ञिक व्यक्तित्वको अग्रसरतामा स्थापित प्रतिष्ठानले मुलुकको भाषा, साहित्य, संस्कृति, दर्शन आदिका क्षेत्रमा महत्वपूर्ण कार्य गरेको बताउँदै आगामी दिनमा पनि प्रज्ञाकी अध्ययन र सांस्कृतिक संरक्षणमा थप योगदान गर्नुपर्ने धारणा राख्नुभयो। समयको मागअनुसार प्राज्ञिक सामग्रीको उत्पादन हुनुपर्नेमा पनि प्रधानमन्त्रीको जोड थियो। अनुसन्धानबाट नेपालको विविध भाषाभाषी जाति समुदायका मौलिक संस्कृति, कला, साहित्यलाई समेटिनेहरूको संरक्षण, सम्वर्धन र उन्नयनका क्षेत्रमा थप प्रयास गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको भौगोलिक बनोट सप्तरङ्गी इन्द्रेणी समाज, वीरतापूर्ण इतिहास र गौरवशाली पुर्खाहरू निकाल्नु मात्र समेट्न सकिँदैन भने पनि हजारौं सांस्कृतिक कृतिहरू, साहित्यिक कृतिहरू सिर्जना हुन सक्छन्। यहाँका हिमाल, पहाड, तराई, उपत्यकाभित्र रहेका हरेक खोला, खोल्सा, रुख, चौतारी, मठमन्दिर, गुम्बा, देवालय आदिको आफ्नो पनि अमर कथाहरू छन्। प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनेक प्राज्ञिक सामर्थ्यहरू छन्। नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका कैयौं सम्पदाहरू छन्। तिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता पनि हो। नेपाल प्रज्ञा प्रतिष्ठानको अगुवाईमा हामीले हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्वसाथमा चिनाउनु पर्दछ। भाषा, साहित्य, कला, संस्कृति, साहित्य, दर्शन, सामाजिक शास्त्र आदि जस्ता कुराहरू देशलाई चिनाउने आधार हुन्। देश भौतिक रूपमा जतिसुकै सम्पन्न भए पनि त्यस देशको सांस्कृतिक पक्ष कमजोर छ भने त्यसले अपेक्षित समृद्धि हासिल गर्न सक्दैन। प्रधानमन्त्री देउवाले महाकवि देवकोटा संग्रहालय निर्माणले देवकोटा प्रति सम्मान हुने उल्लेख गर्दै सभाबाट सांस्कृतिक क्षेत्रमा दूरगामी प्रभाव पार्ने निर्णय गर्ने अपेक्षा व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले कोभिड-19 को महामारीका समयमा पनि प्राज्ञिक अध्ययन अनुसन्धानका काममा नियमितता दिएकामा प्रशंसा गर्नुभयो। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले प्रतिष्ठानले ऐतिहासिक ग्रन्थहरूको प्रकाशन र पुनः प्रकाशन गरेर भाषिक तथा साहित्यिक क्षेत्रको समृद्धिका लागि योगदान दिन सक्ने बताउनुभयो। प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले प्रतिष्ठानले लेखक, साहित्यकार परिचय पत्र वितरण गरेर उपयोगी काम गरेको जानुभयो। सभामा नेपाल संगीत नाट्य प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायन र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्मचार्यले सभामा शुभकामना व्यक्त गर्नुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आज पनि अवरोधकै बीच सर्वोच्च अदालत प्रवेश गर्नुभएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराको राजीनामा माग गरेर आज पनि सर्वोच्चमा धरना दिएका छन्। उनीहरूले गएको शुक्रबार पनि जबरालाई अदालत प्रवेश गर्न रोकेका थिए, तर उहाँ अर्को गेटबाट भित्र
छिर्नु भएको थियो। शुक्रबार जस्तै आज पनि प्रधान न्यायाधीश जबरा वैकल्पिक बाटो हुँदै छिर्नु भएको हो। अदालत परिसरमा वकिलहरूले धरना दिइरहेका छन्। यसैबीच बारले धरना र प्रदर्शन गरेका बेला प्रधान न्यायाधीश जबराको समर्थनमा प्रदर्शन गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्च अदालतमा आज 10 वटा इजलास तोकिएको छ। सर्वोच्चका अरू न्यायाधीशले बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्र हेर्न भने पनि आज विभिन्न प्रकारका मुद्दालाई समेटेर इजलास गठन गरेको छ। प्रधान न्यायाधीश जबराले आज आफ्नो लागि इजलास तोक्नु भएको छैन। आर्थिक समाचार। भारतीय खुला बजारमा नेपाली विद्युतीय प्रति युनिट 32 रुपैयाँ भारू 20 रुपैयाँ सम्ममा बिक्री भएको छ। गत बिहीबार भारतीय विद्युतीय एक्सचेन्ज मार्केटमा उक्त मूल्यमा पनि विद्युतीय बिक्री भएको हो। बिहीबार साँझ भारतको 6:30 देखि 6:45 सम्मको ब्लकमा नेपाली विद्युतीय प्रति युनिट भारू 20 सम्ममा बिक्री भएको नेपाल विद्युतीय प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताए। सबै विद्युतीय 20 भारूमा नै बिक्री भएको भने होइन, मार्केट अनुसार फरक फरक दरमा विद्युतीय बिक्री भइरहेको हुन्छ। उनले भने त्यस चक्रमा उक्त अवधिको बिजुली त्यस मूल्यमा बिक्री भएको हो। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। भारत सरकारको अनुमति पाएसँगै प्राधिकरणले गत कार्तिक 17 गते यता निरन्तर त्यहाँको विद्युतीय एक्सचेन्ज मार्केटमा प्रतिस्पर्धी दरमा बिजुली बिक्री गर्दै आएको छ। सामान्यतः प्राधिकरणले दैनिक औसतमा प्रति युनिट भारू 3-4 मा बिजुली बिक्री गर्दै आएको छ। भारतमा देखिएको ऊर्जा सङ्कट र पिक आवरमा विद्युतीयको मूल्य बढ्ने गरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले कार्तिक 17 गते यता आफ्नै स्वामित्वको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट जलविद्युतीय आयोजनाबाट उत्पादित 39 मेगावाट विद्युतीय भारतीय खुला बजारमा बिक्री गर्दै आएको छ। प्राधिकरणले दिनमा 15 मिनेटको 96 वटा ब्लक मार्फत बिजुली बिक्री गर्छ। त्यस अनुसार विद्युतीय एक्सचेन्ज मार्केटमा 15 मिनटमा नै बिजुलीको खरिद बिक्री दर थप घट हुने गर्छ। त्यस क्रममा बिहीबार साँझ 6:30 देखि 6:45 सम्मको ब्लकमा भारू 20 मा नेपाली विद्युतीय बिक्री भएको हो। प्राधिकरणका अनुसार प्रत्येक ब्लकमा विद्युतीयको खरिद बिक्री दर फरक फरक वा एउटै पनि हुन सक्छ। भारू 1.99 मा पनि बिजुली बिक्री हुने गरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ प्रति युनिट भारू 20 मा बिजुली बिक्री हुन खुसीको कुरा भएको बताए। त्यहाँ कुन दरमा बिजुली खरिद बिक्री गर्ने भनेर हाम्रो हातमा हुँदैन। मार्केटको सिस्टम अनुसार प्रत्येक 15 मिनटमा बिजुलीको खरिद बिक्री दर मार्केटले नै निर्धारण गर्छ। माग र आपूर्तिको अवस्था अनुसार विद्युतीयको दर निर्धारण हुने गर्छ। उनले भने त्यस क्रममा हाम्रो विद्युतीय पनि भारू 20 सम्ममा बिक्री भएको छ, तर दैनिक औसतमा 3-4 भारूमा हाम्रो विद्युतीय बिक्री भइरहेको छ। भारत सरकारले गत कार्तिक 15 गते प्राधिकरणलाई आफ्नो विद्युतीय एक्सचेन्ज मार्केटमा विद्युतीय बिक्री गर्न अनुमति दिएको थियो। भारतले एक्सचेन्ज मार्केटबाट विद्युतीय किन्न त गत वैशाखमा नै अनुमति दिएको थियो। अहिले आएर विद्युतीय बिक्री गर्न पनि नेपाललाई अनुमति दिएको हो। त्यसपछि प्राधिकरणले त्यहाँको एक्सचेन्ज मार्केटमा 39 मेगावाट विद्युतीय बिक्री गर्दै आएको छ। भारतीय खुला बजारमा विद्युतीय किनबेचका लागि अनुमति पाउने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक हो। अन्तर्राष्ट्रिय समाचार। भारतीय सेनामाथि आक्रमण हुँदा 7 जनाको मृत्यु भएको छ। शनिबार मणिपुरको चुरनचन्दपुरमा भारतीय सेनाको एक समूहमाथि आक्रमण भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणमा एक कर्नेल, उनकी श्रीमती र उनका 8 वर्षीय छोरा समेत असम राइफल्सका 4 जनाको मृत्यु भएको छ। आक्रमणमा मारिएका कर्नेल विप्लव त्रिपाठी 46 असम राइफल्सका कमान्डिङ अफिसर थिए। आक्रमणमा थप 4 जना जवान घाइते भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सैनिकको यस बलिदान
बिर्सने बताएका छन्। त्यस्तै रक्षा मन्त्री राजनाथ सिंहले यो आक्रमणलाई कायरतापूर्ण आक्रमण भनेका छन्। सीमावर्ती क्षेत्र भारतको बिहारमा एकजना पत्रकारको अपहरण गरी हत्या गरिएको छ। बिहारको मधुबनी जिल्लाका पत्रकार बुद्धिनाथ झा अविनाशको शव आधा जलेको अवस्थामा फेला परेको छ। पत्रकार झा नर्सिङ होम र अस्पतालमा हुने गरेका भ्रष्टाचारका विषयमा कलम चलाउँदै आएका थिए। 22 वर्षीय पत्रकार झा मधुबनीको बेनीपट्टीबाट प्रकाशित हुने समाचार पोर्टल बीएनएन न्यूज बेनीपट्टीमा काम गर्थे। उनले लगातार रूपमा नर्सिङ होम र अस्पतालमा हुने गरेको भ्रष्टाचारबारे समाचार लेख्दै आएका थिए। उनकै समाचारको प्रभावले बेनीपट्टीका 4 नर्सिङ होमले केही महिना अगाडि 50-50 हजार भारतीय रुपैयाँ जरिवाना समेत तिरेका थिए। झाका दाजु त्रिलोक झाका अनुसार पहिले उनले एक क्लिनिक सुरु गरेको, तर स्थानीय नर्सिङ होम सञ्चालकले सताएपछि उनले क्लिनिक बन्द गरेर फर्जी नर्सिङ होमको अवैध धन्दा उजागर गर्न पछिल्लो 2 वर्ष यता पत्रकारिता सुरु गरेका थिए। 9 नोभेम्बरमा अपहरणमा परेको उनको शव हत्या गरेको अवस्थामा शुक्रबार फेला परेको थियो। हत्याको अनुसन्धानका लागि प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। इक्वेडरको एउटा जेलमा कैदीहरूबीच झडप हुँदा कम्तीमा 68 जनाको ज्यान गएको छ। गाकुइल शहरमा रहेको जेलमा झडप भएको हो। झडपपछि स्थितिलाई नियन्त्रणमा लिन 100को संख्यामा सेना परिचालन गरेको छ। झडपपछि जेलभित्र प्रवेश गरेको प्रहरीले विस्फोटक पदार्थ र बन्दुक फेला पारेको बीबीसीले जनाएको छ। यो वर्षभित्र नै इक्वेडरका जेलमा भएको झडपमा 200 भन्दा धेरैको ज्यान गइसकेको छ। यो जेलमा गएको सोचमा पनि झडप भएको थियो। त्यसबेला 100 जना भन्दा धेरैको ज्यान गएको थियो। यसअघि गएको फरवरीमा पनि 3 वटा जेलमा झडप भएको थियो। ती घटनामा कम्तीमा 79 जनाको ज्यान गएको थियो। मेक्सिकोमा माफिया समूह र तस्करको प्रभाव बढेकाले इक्वेडरको जेलमा बारम्बार झडपका घटना हुँदै आएको त्यहाँका सुरक्षा अधिकारीले बताएका छन्। जैविक मलको गुणस्तरलाई लिएर चीन र श्रीलङ्का बीच विवाद बढ्दै गएको छ। हिप्पो स्पिरिट नाम गरेको एक विशाल चिनिया पानी जहाज गएको सेप्टेम्बरमा 20,000 टन जैविक मल बोकेर श्रीलङ्का पुगेको थियो। तर श्रीलङ्का सरकारले अजर गरे भन्दा न्यून गुणस्तरको मल पठाएको भन्दै अस्वीकार गरेपछि विवाद बढेको हो। खेतीबालीमा नोक्सानी पुर्याउने मल पठाएको भन्दै श्रीलङ्काका किसान र कृषि वैज्ञानिकले विरोध गर्दै मल अस्वीकार गर्न दबाब दिएका छन्। श्रीलङ्काले चीनको किङदाओ कम्पनीबाट 49.7 मिलियन डलरमा 99,000 टन जैविक मल खरिदको सम्झौता गरेको थियो। तर पहिलो खेपमै गलत र न्यून गुणस्तरको मल पठाएको भन्दै श्रीलङ्काले स्वीकार गरेको छैन। श्रीलङ्काको कृषि विभागका महानिर्देशक अन्जथा डी सिल्वाले चीनले पठाएको मलको नमुना जाँच गर्दा बालीलाई हानि गर्ने प्रमाण भेटिएको बताएका बीबीसीले जनाएको छ। श्रीलङ्काको एक अदालतले पनि चिनिया मल बापतको रकम नतिर्न आदेश दिएको छ। तर यसको जवाफमा श्रीलङ्कामा रहेको चिनिया दूतावासले बैंकलाई नै कालो सूचीमा राखेको छ। चिनिया कम्पनीले पनि अजर अनुसारकै मल पठाएको दाबी गर्दै उल्टै 8 मिलियन डलरको क्षतिपूर्ति मागेको खबरमा उल्लेख छ। सेप्टेम्बरमा हम्बनटोटा बन्दरगाहमा पुगेको जहाजबाट मल झर्न अनुमति नदिएपछि चिनिया कम्पनीले जहाज दक्षिण पश्चिमी तटमा पार्किङ गरेर राखेको छ। श्रीलङ्काले देशमा रासायनिक मलको आयातमा प्रतिबन्ध लगाउँदै जैविक मलको मात्रै प्रयोग गर्ने घोषणा गरेको छ। खेल समाचार। आईसीसी T20 विश्वकपको उपाधिका लागि आज अस्ट्रेलिया र न्युजिल्यान्ड खेल्दैछन्। फाइनल खेल आज बेलुका 8 बजी दुबईको अन्तर्राष्ट्रिय मैदानमा सुरु हुनेछ। दुबई टोली पहिलो पटक T20 विश्वकपको उपाधि जित्ने होडमा छन्।
न्युजिल्यान्ड पहिलो पटक फाइनलमा पुगेको हो भने अस्ट्रेलियाले दोस्रो पटक उपाधिका लागि खेल्न लागेको हो। सन् 2010 मा भएको विश्वकपमा अस्ट्रेलिया इंग्ल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। अस्ट्रेलिया सुपर 12 मा समूह 1 बाट दोस्रो हुँदै सेमी फाइनलमा प्रवेश गरेको थियो। अस्ट्रेलिया इंग्ल्यान्डसँग मात्रै पराजित भएको थियो भने बाँकी 4 खेल जितेको थियो। सेमी फाइनलमा अस्ट्रेलियाले समूह 2 को विजेता पाकिस्तानलाई 5 विकेटले हराएको थियो। त्यस्तै न्युजिल्यान्ड पनि समूह 2 को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको थियो। पाकिस्तानसँग पराजित न्युजिल्यान्डले भारत, स्कटल्यान्ड, नामिबिया र अफगानिस्तानलाई हराएको थियो। सेमी फाइनलमा न्युजिल्यान्डले समूह 1 को विजेता इंग्ल्यान्डलाई पराजित गरी फाइनलमा पुगेको हो। न्युजिल्यान्डको विकेट किपर डेभन कोनबे हातको समस्याले आजको खेल खेल्ने छैनन्। यी दुई टोली बीच भएका 14 T20 खेलमा अस्ट्रेलियाले 9 तथा न्युजिल्यान्डले 5 खेल जितेको छ। हस्त अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।